त्यो दौरान मैले उसको हार्टको चाहिँ मेजर प्रब्लम हो भने उसलाई हार्ट हस्पिटल लैजाउँ, नसाको समस्या छ भने न्युरो हस्पिटल लैजाउँ भन्दाखेरि होइन, सुरुमा गर्ने काम त जहाँ लगे पनि उति नै हो, त्यो भएर हामी यहीँ प्रिलिमिनरी कामहरू त हामी यहीँ गर्छौँ भनेर उहाँले पढ्दैन अन्त लान भन्नुभयो। त्यसपछि प्यारेन्ट्ससँग तपाईँ हजुरले कहीँ पनि कोर्डिनेसनै गर्नु भएन नि त, त्यस पछाडि त सुत्ता हिँड्नु भयो। हामीले तपाईँले चाहिँ अलिकति जस्तो मैले बिचमा कुरा रोकेँ, कतै उहाँहरूबाट मिसबिहेभ भयो भनेर चित्त दुखेर चाहिँ तपाईँ टाढिनु भएको त्यस्तो भएको कस्तो हो भन्दाखेरि चाहिँ सबैजनाको अगाडि प्रशान्तको ड्याडीले चाहिँ अब स्कुलले गर्दा स्कुलले यस्तो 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 भनेर हामीलाई चाहिँ हामी अनि म्यामलाई होइन यसरी चाहिँ अब हातपात गर्न खोजेको होइन, अनि अलिकति एग्रेसन भएपछि चाहिँ हामी चाहिँ के तपाईँको त्यति लेट्स अलिकति हामी डिस्टेन्स मेन्टेन गरौँ, हामी यहीँ छौँ तर अलिकति माथिबाट हेरौँ कुरा गरौँ के छ होइन, हेल्प गर्न सक्छ मान्छेको लस भएको छ नि त, उहाँ खाना खाना आउनु भएको हो नि त होइन, खाना खाना आउने तपाईँको चाहिँ पहिला त हाम्रो त्यहाँ चाहिँ एउटा सहानुभूति दिने के गर्ने कसो गर्ने प्रहरीलाई भनेर चाहिँ ल स्पटमा जाउँ होइन, मुजुल्का उठाउँ, यताको पनि के चाहिँ नकोही तपाईँले भन्न मिल्दैन, तपाईँले जस्तै सुन्नु पछि ए सही साहब कहाँ जानु भनेर तपाईँले सोध्नु भयो नि सही साहबलाई, त्यो पछि सोध्नुपर्ने आवश्यक त थिएन नि तपाईँलाई, पछि त तपाईँले हामीसँग चाहिँ कोर्डिनेसन गर्ने तपाईँले त्यो के मिलाउनु पर्ने केस मिलाउनु पर्ने हो र त्यो होइन होइन, तपाईँ त्यहाँ जस्तो उसमा पनि माझमा पनि यता ढोका छिर्नुहुन्छ उता ढोका छिर्नुहुन्छ यता जानुहुन्छ उता जानुहुन्छ, किन म आफै अचम्म परेँ कि किन यसरी गरिदिनु भएको छ, हामीसँग चाहिँ कोर्डिनेसन गरेर सजिलै तपाईँको चाहिँ हुने कुरा त्यति बेला तपाईँहरू पनि एकदमै हाइपरमा हुनुहुन्थ्यो, हाइपर के कारणले भयो थाहा छ, हाइपर हुने रिजन तपाईँलाई थाहा छै छैन क्वेसन चाहिँ के आधारले गर्नुभयो होइन, ऊ भाइले ऊ लडिरहेको छ यहाँ लड्यो त्यो भाइ होइन, उसले हस्पिटल लग्यो हो नि, लग्यो लगेको हो नि,
प्रिन्सिपल जस्तो व्यक्ति जहाँ पाए चाहिँ आउँछ भनेर भन्नु भयो त्यो भन्नु कतिको उचित होला तपाईँको खासो मान्छेको त्यो अलिकति बोली ढङ्ग नपुगेको हो उसलाई 9:00-9:00 ऐ भन्नुहुन्थ्यो त्यो रिपोर्टमा चाहिँ 8:00 मृत्यु भएको भनेर गरेर छ अरे त हामीलाई चाहिँ उनीहरूले 9:00-9:00 मात्रै इन्फर्म गरे हो मृत्यु भनेर अनि त्यसपछि ऊ आमा र उसको दिदीको एकदमै रुवावासी भयो त्यसपछि त्यसको आधी घन्टा 45 मिनटपछि 9:45 ट्याक्सी चढाएर घर पठाइयो उसको आमा र बहिनीलाई अनि त्यसपछि म पनि अब त्यो मृत्यु घोषणा भइसक्यो अब उसको अरू मान्छेहरू आउनु बाँकी छ अब म त्यहाँ बसेर उसलाई बचाउन सक्ने होइन अब आज स्कुल पहिलो दिन स्कुल लाग्ने भनेर म एकैछिन स्कुल हेर्न भनेर आएको थिएँ अब त्यही म आउँदाखेरि मेरो छोरा चाहिँ उता गएछ खास मेरो छोरा गएको चाहिँ यो प्रशान्त कुङ्गेलको दिदी पनि हाम्रो यहीँबाट 2 वर्ष अगाडि एसएलसी गरेको विद्यार्थी हो तपाईँहरूले खोजे कि हजुरले यहाँ भेट्नु भयो यहीँ कस्तो अवस्था यता हजुरले भन्नुभएको थियो अरूको भनाइअनुसार माथि थियो घिसाडेर ल्याए भनेर भन्नुभयो होइन कता उता माथि भेटेको यहाँ चाहिँ कसले ल्याए त्यहाँ लडेको अनि यहाँ पछाडि रहेछ भन्ने कुरा पनि होइन यहाँबाट
त्यो प्रहरी कहाँ नम्बर पनि लगाएको छ यस्तो त्यहाँ त्यहीँ घट्यो भने त्यतै राख्ने यहाँ ल्याउने किन दुईजना केटाहरू चाहिँ यहाँ साथीहरू चाहिँ यहाँ थिए अरे होइन अनि उनीहरूले पछाडि फर्केर हेर्दा त्यहाँ लडेको देखियो भन्ने कुराहरू सुनेर अर्को एउटा आर्यन भन्ने केटा पछाडिबाट आउने केटाहरू चाहिँ उनीहरूले उठाइराखेको यहाँबाट उचालेर लगेर सार्दै लिएर आएर पेटतिर आएर घाउ त भयो होला यस्तो तर यता चोटा यहाँ लाग्ने यहाँनेरि लाग्ने लडा त्यसो हुन्छ त होइन होला यो चाहिँ के उहाँबाट गुल्टेर यहाँ आएर उतार्नु चाहिँ पर्दैन है हाम्रो बिरामीलाई त्यहीँ भेटेको भन्ने कुरा हिजो भयो अब अहिले चाहिँ यहाँनिर भेट्यो भने त अहिले भर्खर हामीले फिल्ड देखेको त्यहाँ लडेको होइन अब आत्तिए पनि ल सकेनन् उठाउन अलि यता ल्याएर बाटो त्यही त यहाँसम्म घिसार्दै घिसार्छ यहाँ घिसाएर किन ल्यायो एउटा अर्को हजुर त अब त्यो जुन लडेको छ तार त्यो तार दुबोमा रगडे जस्तो थियो एउटा यहाँनिर रगड्दा हुन्छ त्यति त हुँदैन है अनि जस्तो हाम्रो चोट चाहिँ तपाईँको अगाडिबाट छ यस्तोमा र यस्तोमा तल खुट्टामा लागिरहेछ अनि तपाईँको त्यो छालाइकाहरू गर्दाखेरि त्यो प्रत्यक्ष भेट्ने केटाहरूले के भनेको छ भने यस्तो पोजिसनमा चाहिँ ब्याक साइडबाट भेटेको हामीले यसरी नै तान्नु पर्ने फेरि यसरी घोटाएर तान्ने कुरा भएन त्यसै घिसार्दाखेरि चोट लागिहाल्छ नि धेरै घिसार्दाखेरि त्यो यस्तो कोर्नी भइहाल्छ नि त्यो त हुन्छ तर यस्तो थियो भने यस्तो कसरी भएर ताने यता छ नि त हुन त आउँला यसरी वास्तविक कुरो एउटै भएन कि मान्छे पछि सोद्धाखेरि चाहिँ फरक फरक कुरामा सुन्दा होइन बाँधिएको हो कि प्रहरीले त लग्यो कहीँ केही भएको छैन केही छैन यस्तोमा हल्का मात्र कोरिएको छ क्या कोरिएको छ होइन खासै त्यस्तो ठुलो घाउ पनि छैन यस्तो यस्तोमा अलिक कोतारे छ यता कोतारे छ राइट साइडको आँखा मनतिर अनि यहाँ माथि छोड्छ अनि तल चाहिँ यो गएर यहाँको कपडा च्यात्या छ घोडामा चोट्छ अनि होइन नि त के अरे दाहिनेपट्टिको के अरे कि एउटा हातमा त ठुलै चोट हुन्छ नि त ओह्रालो लड्दै होइन मान्छेले आशंका गर्ने पनि त्यहाँ हुन्छ नि त सोझै मान्छेले सोच्ने कुरा त्यो हो नि त होइन हाम्रो हात त अगाडि जान्छ टाउको हात जाने होइन हामी लड्दाखेरि ओह्रालोमा फेरि घिसारेर ल्या भन्छन् कसैले कहिले सबैलाई समेट्नु पर्यो अब हरेकले दिनलाई सबैले समेटेर कुरा गर्नु पर्यो कहाँबाट यस्तो हुन्छ नि मान्छे होइन जता चिन्यो भने हात त टेक्छ क्या मान्छेले अगाडि चिन्दैन पछाडि टिक्ने हात टेक्छ क्या मान्छेले
के चाहिएन यहाँ लडेको छ त्यो बच्चा यहाँबाट त्यहाँ लगिने मान्छे मात्रै चाहियो बोलागे हो मास्टर ठिक छ ऊ कसैले छोएन उसलाई शारीरिक लाग्यो नछोइ भने किन घिसार्नु पर्यो पानी हो न त्यहाँ अगाडि राजनीतिक मान्छेले गुहार हार गुहार दिनलाई त्यहाँको मान्छेले यहाँ बोलाइ भइहाल्छ होइन तान्नु पनि कारण के छ त्यहाँ न त्यहाँ एउटा केही पानी किनेर खुवाउने ठाउँ छ न केही छ होइन मैले त केही पचास पचास लचेर लगेको हो कि न आर पाउनको लागि भन्यो भने त्यो नै होइन रहेछ होइन यसको अनि यो त अनि अलिक अचम्मै भयो नि त हरेक घरमा हरेक कुरामा राम्रो छानबिन यहाँ बुढेको मान्छे न पसल छैन पानी खाने ठाउँ छ कहिले चाहिँ के जुत्ता पनि मुजा पनि सुँगायो अरे भन्ने कुरा गरेको थियो है अनि मुजा खोलेर त जुत्ता खोलेर त दाहिनेपट्टि लगाएर हालेको छ साथीहरूले कुनै पानी खानु पनि गऱ्यो अरे कुनै चाहिँ प्याजहरू सुँगाएर अलिकति पत्ला कि भनेर है सुनेको अनुसारको मैले आएर दाहिनेपट्टिकोमा खबर गरेको अनि यस्तो रगटे अनि त्यसपछि गाडीमा उठाएर हालौँ न भनेको अनि सबै थाहा रोग भनेको त्यहाँ छोरा त्यहाँ आइपुग्ने मान्छे देख्ने मान्छेले पनि अब छाती नलागेर चाहिँ लडेको भन्ने कुरा गर्नुभएको छ कि यी त यतै त बस्नु त्यो बहिनीको हो त्यहाँ छ यो एरियामा छैन र फेरि नेबरहुडकै सरले राख्नु भएको छ नि आफ्नै गेटमा त छ नि यहाँ पुरानो घरमा त फेरि यहाँको कमला बहिनी उहाँले नि बिहान देखायो भनेको अरे देखेको बोलाइदिने होइन उहाँलाई केही बाधा पर्दैन उहाँले के भर्दै भर्दै भयो भइगयो अरे उहाँलाई कहीँ लाने होइन पुलिस केस गर्ने नि केही नै होइन नि त्यही पनि उहाँले देखाएको कुरा बताउनु पऱ्यो भन्नु पऱ्यो होइन अनि हामीलाई पनि सन्तोक हुन्छ नि त कुनै पुलिस केस गर्ने ओर्ने केही होइन कि लडेको देखायो भन्दा बच्चाहरू त्यहाँ छटपटाउँदै के गर्ने भन्दाखेरि साथी उसको साथीहरूलाई बोलाउनु पर्ने सँगसँगै साथीहरूले त्यहाँको
उहाँ म्यामलाई बोलाउनु भयो भने त म्यामलाई थाहा हुन्छ नि यहाँको म्याम छुट्टै हो अर्को म्याम चाहिँ नि स्कुलको म्याम चाहिँ नि अरू तल हो नि मेन स्कुल तल नेबरहुडको होइन होइन उहाँहरूलाई गल्ती नै भएन नि उहाँहरूले साथीको कुन ठाउँमा थियो कस्तो थियो त्यो अवस्था मात्रै बुझ्नु पर्छ क्या कुन ठाउँ कसैले लडेको हो के हो सुन्ने मात्रै केही गर्ने होइन उहाँलाई पनि पछिबाट त देख्नुभयो होला है घटनाबाट त्यति खेर अब बिहानको टाइम हो कोही पनि हिँड्ने हुँदैन है हजुरले देख्दाखेरि चाहिँ नि मृत अवस्थामै थियो है त्योभन्दा अगाडि चाहिँ थाहा पाउनु भएन हजुरले मृत भइसकेको थिएन मैले देख्दाखेरि मृत भइसकेको थिएन त्यसलाई उठाएर लैजानु खोज्यो केटाहरू ए त्यति बेला फिल्ममा चाहिँ हुनुभएको थियो मृतको अवस्थामा हुनुहुन्थ्यो अनि पछि उताबाट गाडी आएर पुष्कलमा तपाईँले आयो अनि यहाँ भित्रबाट लडेको थियो त्यो हिसाबले अब जो चाहिँ सोच्नु पर्छ होइन जुनले लड्दाखेरि त सर लडिसकेपछि बच्चा लडेपछि उठाउनु जसले पनि उठाउँछ त्यो चाहिँ ए बाबु उठ्नु भयो जसले हातमा सबै उठाउँछ उठाइहाल्छ नि त्यसै लडाइँ लडेर छोड्नु त सक्दै छ हुँदैन कति जस्तो भन जुत्ता मोजा नै सुँगाएको अरे प्याज पनि तर हाम्रो छोरीले हामीले देखेको छ त्यही रोग छैन भने हामीलाई थाहा छ नि त ए बाबा बहिनी साथीहरू थिए होइन जब साथीहरूले हामीले आन्टी यहाँ लड्यो हामीले केही हुन्छ कि भनेर उचाल्दै लग्यौँ त्यति त भन्न पऱ्यो नि त हो कसरी त्यहाँ पुग्यो त्यति होइन हामीलाई त्यहाँ आएको त होइन नि हामी त बुझ्न लागि मात्रै हो यहाँबाट स्कुललाई दोष लगाउने कुरा नि त आउँदैन सबै सबै त बुझ्नु पऱ्यो हामी स्कुललाई दोष लगाउने त कुरै आउँदैन कि स्कुलभित्र हुनु पर्यो दोषै लाउन पनि फेरि तर अब साथी थिए साथीले न हामीले केही गऱ्यौँ उता यहाँ लडेको थियो अनि पर लग्यौँ यसरी बिस्तारै दुईजना भएर सकिनौँ त्यो कारण बताउनु पर्यो कि यति मात्रै बताउनु प्रिन्सिपल स्कुलको मान्छेलाई सोध्नु पर्यो साथीलाई चाहियो अनि उहाँको स्कुलको मान्छेहरूलाई पनि सोध्नु पर्यो नि हो नि त स्कुलको पनि दायित्व हुन्छ नि स्कुल आएको बच्चा के कारण स्कुलले परबाट देख्नुभयो आउनुभयो हेर्नुभयो होइन केही रहेछ भने उहाँको पनि हुन्छ तर पुरै जिम्मा भनौँ नि यहाँ लडेको पर्छ त्यहाँको स्कुललाई जस्तो होइन हजुर हाम्रो मान्छे नै पाइयो तोकेर त हो कि नभन्नु न तर के भने अब निष्पक्ष छानबिनको लागि चाहिँ सबैले गर्नुपर्ने सपोर्ट गर्नु पर्यो भन्ने सबै स्कुलमा एक एक बच्चालाई सोधेर हुन्छ कि त्यहाँका मान्छेलाई सोधेर हुन्छ कि सहर मिलेर राखेर हुन्छ कि वरिपरिका छिमेकी राखेर हुन्छ कि सबै कुराहरू छानबिन निष्पक्ष छानबिन हुनु पर्यो क्या
कसैले कराएर कसैले भनेर केही पनि हुँदैन, यसलाई त्यही हो हामीले पनि खोजेको त्यति हो। त्यो के अरे दोषीले कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो होइन, निर्दोषीमा चाहिँ दुःख ताली हिँड्यो भने चाहिँ हामी यसरी नै हो नि जसले भने क्या, त्यही भएर हामीले टाउको दुखाउनै पर्दैन। प्रशासन छ, मिडिया छ, हरेक कुरा छ, उनीहरूले नै पत्ता लाग्छ। दोषी छ भने उम्किन पाउँदैन, त्यही भएर त्यही नै हो भन्नु खोजेको, हो त्यही नै हो। अब हामीले त जस्तै अब भनिसकेपछि यहाँ थियो त्यहाँ पुग्यो भनेपछि जसलाई पनि खोज्ने नीति त चाहिने हाल्यो, चाहिने हाल्छ भन्दैछु त मैले। अब साथीहरूले हामीले बोटो थियो, दुईजनाले उतारेर अथवा लाँदै गऱ्यौँ, घिसार्यौँ, केही गऱ्यौँ, उनीहरूले भन्नु पर्यो त हो भने त्यो जताबाट पनि चाहियो, त्यति मात्रै हो। यहाँ लड्दा कस्तो अब यहाँ लड्दा कुन साथी थिए, त्यो साथी चाहियो ताले भने हुन्छ त्यही भने हामीले चाहिँ देख्नेले भन्दै हो होइन, आफ्नो गल्ती छैन त्यसपछि जब म आइपुग्छु पुगेर लानु खोजेको छ वासमा धेरै दिन 95 केजीको वेट चाहिँ लिएर आएर मैले हातले चाहिँ ह्यान्डसम्म लिएर गएको हजुर पढेको छु भने पनि धेरै हो हजुर, म त स्कुलकै होइन केही पनि लिने पनि हामी लगिसकेको छ हजुरलाई, हजुरले नै केही प्लान गर्नुभयो होइन, हजुरले नै केही गर्नुभयो भन्ने भने हाम्रो होइन एकैछिन है हामी अलिकति दर्शकबिन हामी ठ्याक्कै यो घटनास्थलमा आइपुगेका छौँ, साथै मृतकका परिवारले केही गुनासो स्कुलका प्रहप्रति गुनासो गरिरहनु भएको छ, सोही विषयलाई लिएर हामी प्रष्ट उहाँसँगै जोडिएका छौँ, उहाँसँगका कुराकानी यस भिडियो रिपोर्टमा पेस गर्न चाहन्छु। नमस्ते, धन्यवाद। हजुरको शुभ नाम माधव राज शिवापति। हजुर, मेरो आशुतोष राज शिवापति। तपाईँ स्कुलको प्र होइन प्रशान्त कुइकेल विगत 13 वर्षदेखि 10 वर्षदेखि 10 वर्ष एकदेखि 10 उहाँहरूले 13 भन्नुभयो मृतक परिवारले होइन, यो सुनामुनादेखि 10 हाम्रोमा पढेको भनेपछि 10 वर्ष उहाँहरूले 13 भन्नुभयो 10 वर्ष हो यथार्थमा 10 वर्षदेखि उहाँ तपाईँकै स्कुलमा पढिरहनु भएको थियो, अचानक हिजो बिहानको 6:30 बजे यो घटना घट्यो भन्ने कुरा, यो बिचमा हजुरले चाहिँ कति कुरामा ध्यान दिनु भएन, उहाँ पनि अभिभावक हो, किन यो विषयमा आबद्ध हुनु भएन, छोरा त पठाउनु भएको रहेछ तर छोराभन्दा पनि उहाँ आउनु पर्थ्यो भन्ने उहाँहरूको गुनासो के भन्नु हुँदा चाहिँ म यहाँ थिइनँ होइन, म मणिबागमा गएको थिएँ पपङमामा, फेरि म 7:45 मात्रै आइपुगेँ, त्यतिर आइपुग्दा उसलाई हस्टेल लगिसकेर छ घटना भएको चाहिँ। अब हाम्रो अस्तिसम्म चाहिँ अनलाइन चलिरहेको थियो, हिजोबाट फिजिकली खोलेको 6:40 क्लास उतै 6:40 केही समय अगाडि यहाँ आउने क्रममा उसको अगाडि केही दुईजना साथी रहेछन्, पछाडि पनि रहेछन्, ऊ यहाँनिर लडेर आवाज आएपछि साथीहरू के आवाज आयो भनेर हेर्दाखेरि साथी लडाइ देखेपछि उनीहरू यहाँ आएर बोकेर लानु खोज्दाखेरि ऊ अब 95 केजीको एकदम धेरै वेट भएको भएर उनीहरू सकेनन् रे, त्यसपछि उनीहरूले यहाँ साइड लाएर अनि ऊ मेरो छोरा ऊ उसलाई एकजना स्टुडेन्ट चाहिँ दौडेर स्कुल गएछ, अनि उसलाई बोलाएर ल्याएपछि ऊ आफू पनि लागेर लानु खोज्दा अलि लानु नसकेपछि त्यहाँ राखेर गएर घर गएर गाडी ल्याएर
अनि लगेको त्यो अगाडि नै इन्फर्म गर्ने बित्तिकै उसको मम्मीलाई म्यामले चाहिँ फोन गर्दा फोन उठेन, नउठेपछि तुरुन्तै एकजना विद्यार्थीलाई घर देखाएर चाहिँ दौडाएर घरमा पठाइदिन अनि गाडीमा हालेर लैजाँदैछ, उहाँ मम्मी पनि आइपुग्नु भएको थियो र सँगै लिएर गएको हाम्रो होस्टेलमा म होस्टेल तपाईँहरूका भनाइ प्रष्टै अब गुनासो तपाईँहरूको होइन, तपाईँ मृतकको मामा अघि तपाईँहरूले धेरै गुनासो गर्नुभयो, प्रत्यक्ष उहाँ जोडिनु भएको छ, यहाँका आफ्ना प्रश्न के हुन्, गुनासो के हुन्? मेन भनेको प्रष्टै एउटा कस्तो भने मेन अरू एक्सपेक्टेसन होइन, उहाँले हस्पिटल लैजानुभयो हामीलाई त्यो राम्रो हस्पिटल होइन, तर एउटा के भने हामीले कस्तो कन्डिसनमा उहाँहरूलाई भेट्यौँ भने त्यहाँ आउँदाखेरि अब हामी हस्पिटल आइदिँदाखेरि हामीहरू आइपुग्दाखेरि स्कुलको कोही पनि हुनुहुन्थ्यो, त्यो उहाँको छोरा भन्ने एकजना चाहिँ हुनुहुन्थ्यो होइन, उहाँले यस्तो रेडली कुरा गर्नुभयो कि उहाँको चाहिँ व्यवहारले वास्तवमा त्यहाँ अलिकति बढी चाहिँ एग्रेसिभ भएको हुन्छ, सबैजना एग्रेसिभ भनेर हामीले अब उहाँहरूलाई हातसात गर्ने यताउता गरेको पनि छैन फेरि होइन, अनि जस्तो हामीले त तपाईँको चाहिँ 81 अब त्यसरी लडेर गरेको भनेपछि त्यो भाइको हातमा चाहिँ हामीले घाउ देख्यौँ, त्यो अन्य ठाउँमै लागेको हुनसक्छ, उहाँहरूलाई डाइरेक्ट हामीले त्यसरी भन्न पनि मिल्दैन, यहाँ जस्तो यहाँ चाहिँ हामीले विद्यार्थीहरू अरू साथीहरू रहेछन् होइन, अब उनीहरूले पनि भने त्यो हुँदाखेरि हामीले त्यसरी कसैलाई पनि इन्डिकेट गर्न मिल्दैन होइन, जस्ट हामीलाई एउटा के हो भने सेल्फ सेटिस्फ्याक्सनको लागि पनि हामीलाई त यही भएर बितेको भन्ने त थाहा छैन नि त, त्यो हुँदाखेरि त हामीले जस्तो न विद्यार्थीहरूले घचर्दै कि न चाहिँ तपाईँको चाहिँ केही भयो कि भन्ने त हामीलाई लाग्छ नि त होइन, त्यो लाग्नु हाम्रो स्वाभाविक हो, तर त्यो समयमा हामी नहुँदाखेरि पनि उहाँ गार्जेन्सको रूपमा बसिदिनु पर्थ्यो नि त, त्यहाँ बसेर चाहिँ त्यो त हामीले रेस्पोन्स गरेको हामीले उसलाई हस्पिटल त लिएर हामीले तुरुन्तै गरे 5-10 मिनट भित्रमा हामीले पुरा गरे बाहिरिहाल्नुभयो त फेरि तुरुन्तै, म त 10:45 त्यही थिएँ जब विद्यार्थी चाहिँ ऊ डेट भनेर घोषणा गरिसकेपछि, अनिखेरि म चाहिँ मैले म त्यहाँ बसेर अब जस्तो जोड्न चाहेँ 8:20 मा हस्पिटलले डेट सर्टिफिकेट भनेर हामीलाई दिएछ, हामीलाई त उसले इन्फर्म गरेन नि त, 9 बजे भाइले बोलेको त्यो छैन, हतोत्साहित भएर बोल्यो कि प्रिन्सिपल मान्छे जहाँ पाए त्यहाँ आउँछ त्यसरी बोल्ने हो, त्यो दौडन मैले उसको हार्टको चाहिँ मेजर प्रब्लम हो भने मैले उसलाई हार्ट हस्पिटल लैजाउँ, नसाको समस्या छ भने न्युरो हस्पिटल लैजाउँ भन्दाखेरि होइन, यो सुरुमा गर्ने काम त जहाँ लगे पनि उति नै हो, त्यो भएर हामी यहीँ प्रिलिमिनरी कामहरू त हामी यहीँ गर्छौँ भनेर उहाँले पढ्दैन अन्त लानु भन्नुभयो, त्यो भएर हामीले त्यसपछि प्यारेन्ट्स हजुरले कहीँ पनि कोअर्डिनेसनै गर्नु भएन नि त, त्यस पछाडि त सुत्ता हिँड्नु भयो, हामीले तपाईँले चाहिँ जस्तो मैले बिचमा कुरा रोकेँ कतै उहाँहरूबाट मिसबिहेभ भयो भनेर चित्त दुखेर चाहिँ तपाईँ टाढिनु भएको त्यस्तो भएको कस्तो हो भन्दाखेरि चाहिँ सबैजनाको अगाडि प्रशान्तको ड्याडीले चाहिँ अब स्कुलले गर्दा स्कुलले यस्तो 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 भनेर हामीलाई चाहिँ हामी अनि म्यामलाई होइन यसरी चाहिँ अब हातपात गर्न खोजेको होइन, अनि अलिकति एग्रेसन भएपछि चाहिँ हामी चाहिँ के तपाईँको त्यति लेट्स अलिकति हामी डिस्टेन्स मेन्टेन गरौँ, हामी यहीँ छौँ तर अलिकति माथिबाट हेरौँ कुरा गरौँ के छ होइन, हेल्प गर्न सकिन्छ त्यसरी कुरा गर्नु भएन उहाँसँग, यहाँ सुन्नुहोस् है त्यो कुरामा तपाईँ तपाईँ पछि आउनुभयो, तपाईँले छुटेर लानु भएको थाहा छैन यसरी भने प्रिन्सिपल किन यहाँ आउनुपर्ने के छ र आवश्यक छ भन्ने त्यसरी बोल्न मिल्छ तपाईँलाई भइदिएको भएदेखि उहाँ प्यारेन्ट हुन्छ म प्रिन्सिपल छु भने स्कुल जाँदाखेरि स्कुलको छेउमा चाहिँ त्यस्तो भएको छ तपाईँको चाहिँ मैले त्यहाँ स्कुलमा छोडेर तपाईँ मृत घोषणा भयो त्यस पछाडि म सुत्तै हिँड्दिन मिल्छ प्यारेन्ट्ससँग केही कुरा गर्नुभयो त्यो भाइ त्यो फुच्चेला भाइलाई होइन उहाँको छोरालाई चाहिँ उहाँहरूले थुतेर लान खोज्नु भयो क्या
हामीले त न तपाईको त्यहाँनिर पिट्न खोजेका थियौँ न के गरेका थियौँ थिएन होइन त्यसो गर्ने भइदिनु स्कुलको आधिकारिक तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला तपाईँको त्यो भाइ हुनुहुन्थ्यो आधिकारिक स्कुलको मान्छे कोही पनि छैन होइन हामीले त्यो बच्चाको बारेमा बच्चा को को थियो के थियो भन्ने कुरा त हामीलाई अरू अभिभावकलाई पनि जान्न त मन लाग्ला नि त होइन त्यो त हामीले कोसँग जान्ने त भन्दाखेरि कि प्रहसँग चाहिँ जान्ने हो त्यो स्कुलको विद्यार्थीको बारेमा कि चाहिँ तपाईँको अब हामीलाई त के शङ्का भयो भने त्यो भाइको भाइको हातमा घाउ छ तपाईँको चाहिँ प्रिन्सिपल सर हिँडिसक्नु भएको छ त्यस पछाडि विद्यार्थीहरूको चाहिँ तपाईँको त्यो सबै विद्यार्थीहरू त्यहाँ छैनन् अब कहाँ त्यो के सोध्ने त हामीले स्कुल ओपनिङ भएको आज अब हिजोबाट खुल्ने भएको कारणले गर्दाखेरि हामी त स्कुलमा जस्तो उहाँहरूका भनाइअनुसार हजुरलाई चाहिँ फोन गरेर यहाँ घटनास्थलमा आउनुहोस् भन्दाखेरि म मर्निङ वक गर्दैछु भन्नुभयो भन्ने त्यसको बारेमा कसैले केही क्वेशन गर्नै मिल्दैन नि त्यो उहाँको पर्सनल लाइफ हामीले भन्दैनौँ तर जुन जति बेला यहाँदेखि हामीले हस्पिटल लानुपर्ने थियो त्यो बेलामा मैले प्रिन्सिपललाई खोजेर बस्ने मैले चाहिँ उसको प्यारेन्ट्सलाई खोजेर बस्ने त्यस्तो गर्यो भने त त्यो त हुँदै हुँदैन थियो नि जुन होप त्यहाँसम्म थियो त्यो होप त यहीँ सकिन्थ्यो सो फर्स्ट काम के गर्नु थियो उसलाई हस्पिटल पुऱ्याउनु थियो हस्पिटल पुऱ्याएपछि चाहिँ मैले प्रशान्तलाई यस्तो यस्तो भएको छ है भनेर मैले खबर गरिसकेपछि उहाँ आइपुग्नु भएको थियो यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने ह्याम्समा सिसी क्यामेरा छँदैछ होइन ह्याम्समा सिसी क्यामेरा छँदैछ सिसी क्यामेराले त्यत्रो घटना घटेको छ मान्छेको लस भएको छ नि त उहाँ खाना खाना आउनु भएको हो नि त होइन खाना खाना आउने तपाईँको चाहिँ पहिला त हाम्रो त्यहाँ चाहिँ एउटा सहानुभूति दिने के गर्ने कसो गर्ने प्रहरीलाई भनेर चाहिँ ल स्पटमा जाउँ होइन मुजुल्का उठाउँ यताको पनि के के छैन कोही तपाईँले किन भन्नु भएन तपाईँले भन्न मिल्दैन तपाईँले पछि ए सही साहब कहाँ जानुभयो भने तपाईँले सोध्नु भयो नि सही साहबलाई त्यो पछि सोध्नुपर्ने आवश्यक त थिएन नि तपाईँलाई पछि त तपाईँले हामीसँग चाहिँ कोर्डिनेसन गर्ने तपाईँले त्यो के मिलाउनु पर्ने केस मिलाउनु पर्ने हो र त्यो होइन होइन तपाईँ त्यहाँ जस्तो उसमा पनि मालगञ्जमा पनि यता ढोका छिर्नुहुन्छ उता ढोका छिर्नुहुन्छ यता जानुहुन्छ उता जानुहुन्छ किन म आफै अचम्म परेँ कि किन यसरी गरिदिनु भएको छ हामीसँग चाहिँ कोर्डिनेसन गरेर सजिलै तपाईँको चाहिँ हुने कुरा त्यति बेला तपाईँहरू पनि हाइपरमा हुनुहुन्थ्यो हाइपर के कारणले भयो हाइपर हुने रिजन तपाईँलाई थाहा चाहिँ छैन क्वेसन के आधारले होइन ऊ भाइले ऊ लडिरहेको छ यहाँ लड्यो त्यो भाइ होइन उसले हस्पिटल लग्यो नि घरबाट स्कुलसम्म जाँदाखेरि त्यो के स्कुलले सबै जिम्मेवारी लिन्छ पुऱ्याउन आउनु पर्दैन प्यारेन्ट्सले प्यारेन्ट्सले पुऱ्याउन आउनु पर्दैन स्कुलमा फर्स्ट टाइम के के गर्यो कसो गर्यो स्पटमा चाहिँ चाँडै तपाईँको चाहिँ प्रहरी बोलाएर त्यति बेलासम्म पुलिस आएको थियो नि त्यही भएर म हेर्नु ल तपाईँको कुरा नि सही ल तपाईँको कुरा नि सही होइन अब यहाँ लडिरहेको छ त्यो ल पुलिस बोलाऊ अनि त्यो हस्पिटल लग भन्ने त पोखटा कुरामा यो हुन्छ नि यो हुन्छ नि मान्छे एउटा भाइ लड्या छ मर्या छ होइन तपाईँहरू नचाहिँदो कुरामा यो कुरा गराउनु भएको छ
तपाईँ यहाँ सुन्नु न पहिला तपाईँले बोल्ने तरिका के कुरामा के कुरामा सेटिङ गर्ने चाहिँ के कुरामा त तपाईँको यहाँ मान्छे भिड छ प्रिन्सिपल सर पुलिस नआइकन हिँडेको छ प्रिन्सिपल सर त्यस पछाडि मैले बोलाउँदाखेरि बल्ल आइपुग्नु भएको उसको मम्मी मात्रै हुनुहुन्थ्यो तपाईँहरूले बिना प्रवृत्ति गर्नु भएको छ क्या रूपमा यो हुन्छ नि तपाईँले मान्छे गरेर फोकटै लगाएर तपाईँले के बोल्नु भएको छ अहिले थाहा छ तपाईँ यहाँको घटनाको कुरै नगर्नु न ठिक छ यहाँ बाटोमा घाइते भयो बाटोमा भएपछि कहाँ रुममा गएर यो कुरा गर्नुपर्ने थियो एउटा बच्चा मरेको छ होइन एउटा बच्चा तपाईँहरूको लागि त लापरवाही होला होइन हस्पिटल गइसकेपछि प्रिन्सिपलको दायित्व के हस्पिटल छोडिने मात्र हो प्यारेन्ट्स आएन भने त्यहाँ कुरेर के गर्नुपर्छ गर्ने होइन प्यारेन्ट्स उसको मम्मी यहीँ स्पोर्टमा आइपुग्नु भएको थियो स्पोर्ट त यहाँ भएकै थिएन स्पोर्ट कहाँबाट स्पोर्टबाट तपाईँहरूले के गर्दै हुनुहुन्छ एउटा बाटोमा लडे मान्छेलाई कसैले पनि नउठाओस् भन्ने कुरा गर्दै हुनुहुन्छ मरोस् भन्ने कुरा तपाईँको सोध्दै थियो हामीले त सहयोग गरे हो नि त स्कुल जाने क्रममा त हो नि स्कुल नजिकै त हो नि स्कुल नजिकै त हो स्कुल जाने क्रममा हो स्कुल नजिकमा स्कुलको ड्रेसमा हो नि बाटोमा सबै स्कुलले हेरिदिनु पर्छ त स्कुलले हेर्ने भन्ने कुरा हेरिदिनु पर्छ स्कुलले हेरिदिनु पर्छ घरबाट स्कुलसम्म जाँदा हेरिदिनु पर्छ हो तपाईँहरूले खोजे त्यही हो स्कुलको दाइले निमले यहाँ तपाईँ के गर्नुहुन्छ म सिधै भन्नु छ के गर्नुहुन्छ तिमीहरूले के गर्नु तपाईँले गर्नु भन्नु के भएको मान्छे मरे फोकटै लगाएको नबोल भाइ मैले बुझेर बोलेको फोकटै भन्नुहोस् फोकटै के कमिलो मरेको सम्झिनु भएको छ के हो उम्लो ठाडा बोल्ने ठाउँ हो किन सोध्न पाइन्छ तर के सुन्नु नाश भयो हाम्रो नाश भयो तपाईँको भाइ हो मर्यो अब मतलब छैन मतलब नगरी हुन्छ मैले त्यो बच्चा फ्रीमा कति वर्ष पढाएको छु त्यो त हामीले बुझ्यौँ होइन तपाईँले भनेको बुझ्यौँ होइन यहाँ ठिक छ लड्यो लग्यो हस्पिटल लिएर गयो ठिक छ त्यो हामीले मान्यौँ होइन हस्पिटल गइसकेपछि प्रिन्सिपलले गर्नुपर्ने दाइ दिँदा मैले माने लगेको भाइ तपाईँले एउटा कुरा प्रश्न भन्ने एउटा कुरा प्रश्न भन्ने
एउटा कुरा प्रश्न भन्ने तपाईँहरूले खोज्या कि खोजेको हामीले के तपाईँको त हामी के तपाईँहरूले खोज्या कि भन्नु हामीले खोजेको तपाईँले खोज्या कि तपाईँले खोज्नु कि तपाईँले त पैसा धुन खोजेको मैले बुझेँ सिधा सिधै मैले के बुझेँ भने त्यो त यति हो तपाईँले भन्नु खोजे हामी पैसा लिनको तपाईँको बच्चा मारेर तपाईँले पैसा तपाईँले थुना होइन होइन स्कुलमा लगेर राख्छु लास राख्छु भने कारण के अभिभावक भन्नुभएको छ अभिभावक उसलाई त्यहाँ गएर हो भने दोस्रो कर्तव्य हस्पिटल पुऱ्याउनु पनि गएर ऊ सरले नै गएर साइन्स पढाउनु हुन्छ सरले नै अपरेसन गर्नु थाल्ने त तपाईँले भन्नुभयो त्यो अहिले हामीले अपरेसन गरिरहेछौँ तपाईँले के भन्नुभयो के एउटा बोल्नु थाहा छ पैसा धुत्न आएको अरे के आधारमा तपाईँले पैसा धुत्न आएको यहाँ सुन्नु उहाँसँग हामीले के कुरामा चाहिँ ऊ थाहा छ मैले सुने तपाईँको जस्तो सरलाई मैले के भनेर सोधेँ भने सर हामी कोही पनि नहुँदाखेरि पनि त्यो दाँसुकीको बच्चा भए पनि तपाईँले प्रहरीलाई बोलाएर हामी 10 बजे आयौँ ठिक छ त्यति बेला हामीले आधिकारिक स्कुलको न कसैले घचेडी दिएर अथवा के गरेर त छैन नि तपाईँले गर्नको लागि हामीले सहयोग कसले गर्यो त तपाईँ त अहिले भर्खर आएर मात्रै भएको छ नि त तपाईँहरूले देखाउने गल्ती मात्र हो त्यो जानुभयो हामीले त्यो भाइसँग कुरा ए बाबा हामी जाने बित्तिकै त्यो भाइलाई सोध्यौँ नि भाइ स्कुलको मान्छे को हो यो भाइ बहिनीहरू को को हुनुहुन्थ्यो त्यति बेला त्यो भन्दाखेरि हामीलाई त्यहाँको अधिकारी को को स्कुलको को को हुनुहुन्थ्यो होइन स्कुलमा जाने बच्चाहरू को थियो भन्दाखेरि त्यो भाइले के भन्यो तपाईँहरूले हामीले कतिखेर कुट्न आउने थाहा छ बिचरा फुचेलाई कुट्नुहुन्थ्यो तपाईँले यहाँ सुन हामी कुट्न किन जान्छौँ हामी त्यो बाबुलाई कुटेकै छैन त्यसलाई छोएको छैन किन कतिखेर प्रिन्सिपल जस्तो मान्छे जहाँ पाए त्यहाँ आउँछ त्यो भयो मान्छे बितेको छ तपाईँले बाबुको
उहाँको केही पनि गल्ती छैन, उहाँ पछि आउनुभएको होइन। त्यो भाइ तपाईँको चाहिँ कतिखेर आयो के भयो हामीलाई पनि थाहा छैन, तर उसले ऊ इन्भल्भमा सर आउनुहुन्छ केही समय वेट गर्नुहोस् भन्न त सकिन्छ। भन्न खोजेको नियत नियत सोचिन्छ क्या दाइ, पनि केही न केही अलिअलि व्यवहार गरिने मान्छेले कसरी बोलेको छ होइन, त्यो मान्छेले के गर्न खोजे हो भन्ने कुरा अलिकति नियत बुझिन्छ क्या, नियत बुझिन्छ क्या, मान्छेको नियत के छ त भन्ने कुरा बुझिन्छ क्या। अनुसन्धान त तपाईँ आउनु रिपोर्ट आयो नदेखाउने गरेको पनि देख्नु गरेको पनि हेर्नु हेर्नु के भएछ भन्दा हामीले फोन गर्दाखेरि चाहिँ मम्मी यहाँ अहिले केही पनि गरेन, अनि उयो आएर जङ्गिन्छ यहाँ, हामी त यही अब फेरि होइन उनीहरू के हो भन्दा हामी जस्तो एजको तपाईँ हामी जस्तो एजको भाइहरू त ओ के भयो भन् मिल्छ नि होइन, तर उनीहरू त बिचरा 13-14 वर्षको बच्चाहरू उनीहरू आफै यति सकमा छन् सर, उनीहरूले देखेको कुरा पनि भन्न सक्दैन भन्न त होइन सर, यस्तो हो क्या यो सिचुएसनमा गाह्रो हुन्छ क्या सर, म पनि आफ्नो सकमा छु, म रातभरि सुतेको छैन क्या सर, पहिले हस्पिटल लानुभयो गर्नुभयो त आफ्नो रुममा छ होइन, तपाईँको हस्पिटल गएपछि मान्छे डेड भएपछि सिद्धि हामी उसको मृत्यु भएपछि नै हामी त्यही थियौँ क्या सर, हजुरहरू त मैले हजुरहरूले देखेको थिइनँ, म जब कि बिहानदेखि म हुँ थिएँ होइन, प्रशान्त बसेको घरको सायद घरबेटी हुनुहुन्थ्यो होला, अनि को आन्टीहरू हुनुहुन्थ्यो सायद, मलाई मैले पनि चिन्दिनँ, तर 3-4 हुनुहुन्थ्यो, अनि बुवा आउनुभयो बाबा होइन, उसको ड्याडी आउनुभयो, त्यति धेरैजना हुनु
घुम्न थिएँ क्या त्यहाँनिर हजुरहरूलाई त मैले कसैलाई मैले देखेकै थिइनँ किनभने हजुरहरूले आज सबैजना हामी आएको थियौँ पोस्टमार्टम त्यो मृतकको पोस्टमार्टम भइरहेको थियो त बरु किन आउनु भएन एकदम सोध्नसम्म आउनु भएन के होइन उद्देश्य के कस्तो हिसाब के हो त पोस्टमार्टममा मृत भयो होइन पोस्टमार्टम गरियो पशुपति लगेर संसार गरियो सिक्नु तपाईँको त्यही हो भने त्यही मन चाहिएको त त्यही गरेपछि पोस्टमार्टमको लागि हामी अरूलाई प्रशान्तको ड्याडीले फोन गर्नुभएको थियो होइन प्रशान्तको ड्याडीले फोन गरेर चाहिँ स्टुडेन्ट्सहरू जम्मा गर्नुहोस् ल्याउनुहोस् हामी त्योतिर पनि लाग्यौँ सर है के भयो त अहिलेसम्म तपाईँहरूलाई यहाँ खोज्दै आउँदाखेरि पो बल्ल तपाईँहरू होइन होइन सर होइन यस्तो क्या अब उनीहरूको पनि त बच्चा छन् नि होइन उनीहरू त बच्चा भए तपाईँ त ठुलो मान्छे हुनुहुन्छ त त्यसबाट छोरा हो होइन हामी पनि आउनलाई अब हामी पनि हिजोदेखि केही नखाएर कुदिरहेको छौँ हामी हिजो राति कति बेला आयौँ हजुरलाई थाहा छ 9 बजे कता जानुभयो भन्दाखेरि खाना खाना भन्नुहुन्छ यार अन्त हिजो मैले त खाना खाएकै छु सर म 9:10 बजी मात्रै मान्छे हो ल बाबु चाहिँ यसरी सुनेको छ यस्तो छ यो त उसको यस्तो यस्तो छ भनेर हजुरले हामीसँग कहिले भन्नुभयो त भन्नु भएन किन यसरी चाहिँ टाढा टाढा भएर हिँड्नुभयो भन्ने कुरा हो कि जस्तो तपाईँको अगाडि त प्रत्यक्ष तपाईँले पनि अभिभावक लगायत आफ्ना आफन्तका कुरा पनि बुझ्नुभयो तपाईँका पनि तपाईँ पनि अभिभावक यति विवाद भइसकेपछिको अवस्था र अहिले तत्कालीन पोस्टमार्टम पनि हुँदैछ र विभिन्न चेक जाँचका क्रममै छ होइन घटना के हो भन्ने कुरा पनि सम्बन्धित प्रहरी लगायत मेडिकल रिपोर्टहरूबाट आउला तपाईँका भनाइ के छ दुःखद घटना भयो होइन हजुर अब हाम्रो हिजोबाट मात्रै फिजिकली सञ्चालन भएको अस्तिसम्म अनलाइन भइरहेको थियो यो बच्चा चाहिँ अनलाइन उसको घरमा वाइफाई राम्रो नचल्ने भएर र मोबाइल डाटाबाट चलाउँदाखेरि त्यो अड्किने उसले क्लास रेगुलर पनि एटेन्ड नगर्ने सबै पिरियड एक दुई पिरियड मात्रै एटेन्ड गर्ने दिनको सबै विषयको एटेन्ड नगर्ने त्यस्तो कम्प्लेन आएको भएर वाइफाईको समस्या छ भने स्कुलमै पठाइदिनुहोस् भने हामीले त्यस्तो वाइफाई नभएका 8-10 जना विद्यार्थीलाई स्कुलमै एक साइडमा बेन्चहरू राखेर उनीहरूलाई स्कुलको वाइफाई युज गर्न दिएर अनि क्लास एटेन्ड गराएको थियौँ ऊ पनि त्यस्तै गरी 10-15 दिन अघिबाट रेगुलर आएर मैले घटना भएको अस्तिको दिन उसलाई ऊ चाहिँ अलिकति धेरै वेट बढी भएको क्लास 10 पढ्ने विद्यार्थी अब 95 केजी भन्ने सुनेको थिएँ मैले वेट यो तिम्रो चाहिँ एकदमै जिउ भद्दा भयो यसले चाहिँ रोग निप्त्याउँछ तिमीले अलिअलि एक्सर्साइज गर पेट घटाऊ भनेर चाहिँ सजेसन पनि दिएको थिएँ ठ्याक्क अघिल्लो दिन अनि अब बिहान म चाहिँ मर्निङ वाकमा गएको थिएँ 6:40 क्लास सुरु हुने 6:45 कुरो हो यो अनि ऊ चाहिँ अब यहाँ यो उकालो ठाडै उकालो छ त्यो उकालो क्लास छुट्ने बेला भइसक्यो भनेर एकदम हतार गरेर आएर चाहिँ उसको चाहिँ अब हार्टले केही मालफङ्सन गरेर चाहिँ भएको हो कि अथवा केही चक्कर लगाएर चाहिँ ढल्या हो कि अथवा लडिसकेर टाउको ठोकेर चाहिँ भएको हो कि केही हुनसक्छ होइन अब त्यो भएपछि ऊसँगै चाहिँ रहनेछन् ऊभन्दा केही 10-20 कदम अगाडि 3-4 जना साथीहरू छन् उसकै क्लासमेट अनि आवाज लडेको आवाज आएपछि उनीहरू दौडेर आयो अरे सुनेको अनुसार अनि आएपछि उनीहरूले बोकेर उनीहरूले लान खोजेको उनीहरूले सकेन ऊ धेरै वेट भएको उनीहरूले उसको वेट बढी भएर अनिखेरि एकजना विद्यार्थी प्रसुन पोखरेल भने ऊ दौडेर स्कुल गएर ऊ हाम्रो आस्तो सरलाई बोलाएर ल्याएपछि अनि हेरेपछि यहाँबाट म्यामहरू छनमुना स्कुलबाट म्यामहरू आउनुभएछ सबैले पानी सानी हालिदियो छमिनी गरेपछि त्यो सुरुमै लड्दाखेरि तुरुन्तै उसको जिउ फेस काट्ने त्यस्तो भएको थियो अरे अनिखेरि त्यो मुटु पनि राम्रोसँग चलिरहेको थिएन अरे अनि उनीहरूले चाहिँ पम्प गरेर मुखमा सास दिएर गर्दाखेरि मुटु चला जस्तो उनीहरू फिल भयो अरे अनि तुरुन्तै अब ती नजिकै स्कुलबाट 3 घरमाथि घर छ त्यहाँबाट हाम्रो गाडी ल्याएर हालेर उसको मम्मीलाई चाहिँ इन्फर्म गरेर मम्मी फोन उठेन नउठेपछि त्यही विद्यार्थीले एकजना दौडेर उसले गएर मम्मीलाई बोला लिएर आयो अनि हामीले उसलाई गाडी हाल्दैछ मम्मी पनि आइपुग्नुभयो मम्मी पनि सँगै साथ लगाएर लिएर गएको जस्तो मम्मी तत्कालीन आउँदाखेरि चाहिँ कोही थिएनन् त्यहाँनिर भनेर भनिरहनु भएको किन हुनु ती साथी सबै थिए मेरो छोरा त्यो लिएर जाने पनि थियो सबैजना थिए नि यहाँ त पुरै क्राउडले घेरिसकेको थियो अरे ए भनेपछि आमा तत्कालीन प्रशान्त कुइकेलको आमा आउँदा तपाईँको छोरा लगायतको टिम पनि थियो त्यहाँ तर उहाँले चाहिँ म त्यहाँ तत्कालीन गएँ मलाई चाहिँ कसैले बोलाउन आउनु भएको थियो म चिन्छु तर हजुर मेरो छोराको साथीले बोलाउन आउनुभयो म जाँदाखेरि चाहिँ बोलाउन आएपछि म चाहिँ त्यहाँ पुग्दा कोही हुनुहुन्थेन भनेर भन्नुभयो भनेपछि हुनुहुन्थ्यो
हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो स्कुलमै हुनुहुन्थ्यो या बाहिर म मर्निङ वाकमा कपनगुमा मेरो दैनिक रुटिन हो कपनगुमा चाहिँ वाक गर्दै वाकेर आउँछु एक डेढ घन्टा लाग्छ म सवा साततिर आइपुगेपछि सुने बित्तिकै म हस्टेल गएको साढे साततिर म हस्टेल पुगे हो भनेपछि हजुर त्यो कपन गुम्बामा हुनुहुन्थ्यो मर्निङ वक गर्दै तत्कालीन तपाईँलाई कसैले खबर गरेन त्यो घटनाको बारेमा यहाँ छोरा चाहिँ आउनुभएछ तपाईँलाई थाहा दिनुभएन उहाँले घरमा आएपछि थाहा दिए होइन तत्कालीन थाहा दिनुभयो जे जे गर्ने उहाँले सपोर्ट हस्पिटल गराउने लगायतका भएको मान्छेले तुरुन्तै त्यसलाई म्यानेज गर्नु पर्यो नि त हजुर त्यही भएर उहाँले चाहिँ त्यो तत्काल तपाईँलाई चाहिँ त्यो गर्ने होस् पनि भएन होला हजुर हस्टेल गएपछि मैले चाहिँ अब डक्टरसँग सल्लाह पनि गरेँ अब उसको नसाको समस्या छ भने उता न्युरो हस्टेलतिर लैजाउँ हाडको प्रब्लम हो भने गङ्गालातिर लैजाउँ भन्दाखेरि होइन जुन हस्टेल लगे पनि सुरुमा गर्ने प्रिलिमिनरी जुन ट्रिटमेन्ट चाहिँ यही नै हो हामीले त्यो गरेका छौँ उसलाई दिएका छौँ भने भएर हामीले त्यही नै कन्टिन्यू गरेको तत्कालीन त्यहाँ भएका व्यक्तिहरूले प्र यानि कि तपाईँ प्रिन्सिपललाई चाहिँ यहाँ बोलाउनुहोस् भनेर तपाईँको कान्छो छोरालाई भन्दा छोराले चाहिँ प्रिन्सिपल जस्तो व्यक्ति जहाँ पाए चाहिँ आउँछ भनेर भन्नुभयो त्यो भन्नु कतिको उचित होला तपाईँ मान्छेको त्यो खासो मान्छेको त्यो अलिकति बोली ढङ्ग नपुगेको हो उसलाई 9:45 भन्नुहुन्थ्यो त्यो रिपोर्टमा चाहिँ 8:00 मृत्यु भएको भनेर गरेर छ अरे त हामीलाई चाहिँ उनीहरूले 9:45 मात्रै इन्फर्म गरे हो मृत्यु भनेर अनि त्यसपछि आमा र उसको दिदीको एकदमै रुवा बसी भयो त्यसपछि त्यसको आधी घन्टा 45 मिनटपछि 9:45 ट्याक्सी चढाएर घर पठाइयो उसको आमा र बहिनीलाई अनि त्यसपछि म पनि अब त्यो मृत्यु घोषणा भइसक्यो अब उसको अरू मान्छेहरू आउनु बाँकी छ अब म त्यहाँ बसेर उसलाई बचाउन सक्ने होइन अब आज स्कुल पहिलो दिन स्कुल लाग्ने भनेर म एकैछिन स्कुल हेर्न भनेर आएको थिएँ अब त्यही म आउँदाखेरि मेरो छोरा चाहिँ उता गएछ खास मेरो छोरा गएको चाहिँ यो प्रशान्त कुइकेलको दिदी पनि हाम्रो यहीँबाट 2 वर्ष अगाडि एसएलसी गरेको विद्यार्थी हो र उसको क्लासमेट हो अनि उसलाई केही सान्त्वना दिन भनेर उसका क्लासको थुप्रैहरू गएका थिए त्यस उनीहरूसँग त्यो कारणले ऊ गएको रहेछ त्यही जाँदाखेरि अब मलाई खोजे त्यो मान्छेहरूले अनि उसले त्यो हुनुहुन्न भनेर भन्दा भन्ने क्रममा उसले त्यसो भनेछ जस्तो प्रशान्त कुइकेलको अगाडिपट्टि निधारमा त्यो नाकको छेउछाउमा र केही भागमा चाहिँ फ्रन्ट साइडमा फेसको फ्रन्ट साइडमा केही चोटपटक लागेको छ त्यो चाहिँ लडेर भएको भन्छ कि साथीहरूले हजुर लडेर भन्छ हजुरको कान्छो छोराको हातमा पनि चोट छ भन्ने चाहिँ आशंका गरे मृतक पक्षका केही व्यक्तिहरूले र उहाँको एग्रेसन पनि हुनुहुन्थ्यो उहाँ भन्नुभयो त्यो कारण त्यो चोट चाहिँ के को हो त्यो चोट चाहिँ उसले भनेको त्यो हामीले टोयलेटहरूमा त्यो साबुनको डिस्पेन्सर र त्यो सेनिटाइजरको ऊ फिल गर्दाखेरि उसले त्यो जर्किनमा ल्याएको थियो ठुलो जर्किन खोल्दाखेरि राम्रोसँग खोलेन अरे अनि त्यो अनि जोडले निकाल्दाखेरि त्यो उसको घाउ भयो भन्थ्यो चोट लाग्यो हजुर उहाँ र प्रशान्त कुइकेलको क्लास सेम क्लास हो कि फरक ए ऊ त 12 पनि हो ए तपाईँको छोरा दिदीको क्लासमेट हो ए दिदीको हजुर अब यति ठुलो घटना घटेको छ अब मृतकका लागि त आफ्नो एउटा सन्तान त्यही एउटा छोरा गुमिसकेको अवस्था छ तपाईँले पनि 10-10 वर्षसम्मको स्टुडेन्ट गुमाउनु परेको अवस्था 13 वर्ष होइन भने तपाईँको दायित्व अलिक कम महसुस गरिरहेका छन् मृतक परिवारले हामीले सुरुमा उसलाई ससुरालाई काम हामीले उहाँहरूको भनाइअनुसार हामी होइन उहाँहरूले भन्नुभयो अब के हुन्छ अब अपराह्न यहाँले जस्तो पोस्टमार्टम हुने बेलामा पनि पुग्नु पर्थ्यो लगायत चासो कम भयो भन्ने छ अब के होला त तपाईँले अब चासो दिनुहुन्छ या दिनुहुँदैन होइन दिइरहेको हो हजुर अब सुरुमा हामीलाई हस्टेल हामीले पुर्याएको त्यसपछि अब अरू पुलिसको जुन कारवाहीहरूमा हामीले सबै कोअपरेट गरिरहेका छौँ त्यो सबै त्यो उसको जुन यहाँ आएका विद्यार्थीहरू उसको साथीहरू यहाँ उसलाई घटनास्थलमा चाहिँ को को आए उसको उसलाई सपोर्टको लागि होइन ती को कोले देखेका थियो सबैले हामीले बोलाइदिया हो यहीँ घटनास्थलमा बोलाइदिया हो जुन माथि प्रहरी प्रभागमा त्यहाँ पनि बयानको लागि बोलाउनु भएको थियो त्यहाँ पनि हामी सबैलाई हिजो लगिदिएर हामी हिजो 7:45 आइपुग्यो बल्ल अवश्य पनि जस्तो अहिले तपाईँहरू बिचमा केही वाद विवादहरू भए र त्यसलाई पक्कै पनि यहाँले अनर्थ नलिकन किनभने अहिलेको समय र उहाँहरूका पनि आशंका तपाईँमाथि तपाईँका आशंका कति कुरामा उहाँहरूमाथि होलान् होइन यो तपाईँहरूका कुराहरू तर पनि यी सबै कुरालाई भुलेर अन्तिममा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ यदि यो घटना घटाइएको रहेछ भने पनि भोलि
कानुन बमोजिमको कारबाही होला होइन भने आफ्नै कारणले उहाँको मृत्यु भयो भने पनि सत्य तथ्य अवश्य पनि मेडिकल रिपोर्टबाट बाहिर आउला हैन अन्तिममा केही भन्न चाहनुहुन्छ हैन अहिले सम्मको हामीले यो आकलन गर्दाखै त त्यो कुनै शंकाहरू उब्जिने ठाउँ देखिदैन अब एउटा अब दुर्घटना घटेर अब चिप्लेर लड्यो कि अथवा उसको कुनै हार्ट फेलर भएर भयो कि अथवा कुनै कारणले भयो यो आफ्नै प्राकृतिक नै देखिन्छ त्यस्तो अप्राकृतिक देखिँदैन हस् हस् धन्यवाद दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा 15 वर्षीय प्रशान्त कुइकेलका परिवारले हामीलाई गुनासो गरे लगत्तै हामी निरन्तर फलोअप रिपोर्टिङ गरिरहेका छौँ साथै अहिले भने हामी ठ्याक्कै त्यो घटनास्थल जहाँ प्रशान्त कुइकेल स्कुलका लागि बिहान 6:30 बजेको हाराहारी ठ्याक्कै समय भने यो नै हो भनेर प्रश्न हामी भन्न सक्दैनौँ तर 6 र 6:30 को बिचमा स्कुलका लागि निस्किएका थिए स्कुलबाट केही समय अगाडि पुगिसकेपछि यो घर र स्कुलको केही बिचको यो भाग हो जहाँ हामी ठ्याक्कै यो स्थानमा छौँ र यहाँ लडेका थिए केही साथीहरू तल्लो भागमा थिए र देखिसकेपछि उहाँलाई मद्दत गरेर तलसम्म पुर्याइएको थियो भन्ने कुरा यहाँका केही व्यक्तिहरूका भनाइ छ र प्रश्न हामीले यहाँ यो स्थलगत तपाईँलाई देखाइरहेका छौँ यहाँ लडेको भन्ने कुरा छ यहाँबाट ठ्याक्कै यहाँलाई म यो देखाउन चाहन्छु तल्लो जहाँ चाहिँ आमा मृतककी आमा आउनुभएको थियो र आमाले हेरेको स्थान चाहिँ यहाँ थियो छोरालाई कुन अवस्थामा भेटाउनु भएको थियो भन्ने कुरा पनि म यहाँ देखाउन चाहन्छु र यहाँ यो ठ्याक्कै त्यहाँबाट यहाँसम्म कसले ल्यायो कसरी ल्याइयो भन्ने कुरा पनि तपाईँहरूलाई प्रश्न उहाँहरूकै वाद विवादमा प्रश्न हामी पारौँला र यहाँ ल्याइएको थियो छोरालाई भन्ने कुरा छ छोरा निकै मोटो थिए र हेभी वेटका भएका कारणले गर्दा माथिबाट साथीहरूले यहाँसम्म ल्याउँदा उहाँको निधार लगायत विभिन्न चोटपटक देखिन्छ त्यो चोट लागेको हो भन्ने कुरा छ र यहाँको यो स्थान तपाईँले हेरिसक्नु भएको छ र मृतक पक्षका प्रश्नहरू जुन स्कुलमा पढ्दै थिए प्रशान्त कुइकेल सोही स्कुलका प्रका छोरा कान्छो छोराको हातमा पनि चोटपटक छ भन्नुभयो तर आरोप भने होइन त्यो चोट कसरी आयो यो पनि बुझिदिनु होला भन्ने प्रश्नमा हामीले ठ्याक्कै उहाँको बाबालाई सोधेका थियौँ प्रसँगै सोधेका थियौँ त्यो चाहिँ घरमा कुनै कुरा मिलाउँदाखेरि जस्तो सेनिटाइजर लगायतका कुरा मिलाउने बेलामा चाहिँ हात काटिएको हो भन्यो छोराले भनेर भन्नुभएको छ अवश्य पनि ती कुराहरू पनि यहाँहरू समक्ष आइसके यो विवरण हामी सम्बन्धित निकायको ध्यान जाओस् उहाँहरूले पनि अनुसन्धान गर्नका लागि उहाँहरूलाई अनुसन्धान गर्नका लागि सपोर्ट होस् भन्नका लागि हामी स्थलगत केही रिपोर्टिङ र केही व्यक्तिहरूका भनाइहरू प्रष्ट यहाँहरू समक्ष राख्यौँ भने त्यहाँबाट यहाँसम्म ल्याइयो र यहाँबाट गाडीमा लगियो भन्ने कुरा त्यहाँबाट यहाँसम्म कस कसले ल्याए गाडीमा कसले लगेर गयो भन्ने कुरा पनि यहाँहरूले लगभग बुझ्नु भएको छ जस्तो प्रकै छोराले गाडीमा हालेर लगिएको भन्ने कुरा अघि प्रष्टै भन्नुभएको छ भने अन्य को थिए त त्यहाँ समावेश प्रत्यक्ष सुरुमा कसले देख्यो र के गरियो भन्ने विषयमा पनि उहाँहरूसँग बुझिसकेपछिका कुराकानी यहाँहरू समक्ष ल्याउने पाचा गर्दै सक्दो यो घटना कसैले घटाएको हो होइन भन्ने अहिले कसैले कसैलाई आरोप प्रत्यारोप लगाएका छैनन् तर केही कुरा भने प्रको कमजोरी हो कि उहाँले चाहिँ किन ख्याल गर्नु भएन उहाँको पनि त बच्चा हो उहाँको पनि स्टुडेन्ट हो उहाँ सेकेन्ड गार्जियन हो भनेर चाहिँ अभिभावकले भन्नुभएको छ तर उहाँहरूले भने प्रष्टे प्रले भने म तत्काल मर्निङ वकमा थिएँ निकै टाढा थिएँ तत्कालीन आउन सक्ने अवस्था थिएन मलाई खबर पनि भएन तर मेरो छोरा भने तत्कालीन आएर गर्नुपर्ने कर्तव्य गरेको हो तत्कालीन उसलाई ऊ बच्छ कि या उसलाई बचाउन सकिन्छ कि भनेर मेरो छोराले सक्दो प्रयास गरेका हुन् र स्वयं उहाँ बोलेको पनि यो भिडियो रिपोर्टमा केही क्लिक यहाँहरू समक्ष पेस गर्न चाहन्छु र सम्पूर्ण विवरण यहाँहरू समक्ष राखिसकेपछि
सम्पूर्णका भनाइ यहाँहरू समक्ष राखिसकेपछि बाँकी पनि सम्बन्धित निकायले ध्यान दिएला जे हो प्रष्टै उहाँहरूकै आवाजमा हामीले प्रष्ट स्थलगत रिपोर्टिङ राखेका छौँ निरन्तर जोडिएर आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलाम केसी हवस् त नमस्कार पीडित बिचारा मरिरहेछ होइन भन्नु न प्रिन्सिपल दादा यस्तो भयो ल के गर्नुपर्ने हामी गर्छौँ उसले त्यो भन्नुपर्ने हो नि त के गरेर हस्पिटलमा खोइ त ऊ कोही छैन हजुरमा त हिजोको कुरा भनेको हिजोको मलाई त के थाहा म नि बेलुका हो प्रिन्सिपल भएर चाहिँ त्यस गर्नु हुने नि हो कि एउटा स्टुडेन्टलाई सम्झाउनु पऱ्यो नि हजुरको मेरो फोटो नि मेरो मेरो हाल्ने होला नि तपाईँलाई म आउँछु।